नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरमाझ उपस्थित भइसकेको छु र यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ। साथीहरु, आजको यो भिडियोमा मैले यो वायरलेस माइक्रोफोनबाट आवाज रेकर्ड कसो हुन्छ त भनेर म हजुरलाई सुनाउन गएको छु। यो चाहिँ सस्तो खालको वायरलेस माइक्रोफोन हो। यदि हजुरले चाहिँ आफ्नो आवाजमा आफ्ना दर्शक अथवा श्रोताहरुलाई आफ्नो आवाजमा चाहिँ भिडियो सामग्रीहरु अथवा अडियो सामग्रीहरु हजुरले प्रस्तुत गर्ने क्रममा यदि सस्तो खालको माइक खोज्नु भएको छ भने यो उपयोगी हुन सक्छ। हजुरले पहिला यसको आवाज सुन्नुहोस्, त्यसपछि हजुरले चाहिँ मनस्थिति बनाउन सक्नुहुन्छ कि यो माइक हजुरको लागि उपयोगी छ या छैन भनेर। अब लागौं यसको अनबक्सिङ र यसबाट खिचिएको अथवा रेकर्ड गरिएको आवाजतर्फ। यो हो K8 वायरलेस माइक्रोफोन। हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसको फिचरको बारेमा लाइभ शो, इन्टरभ्यु र ब्लग एन्ड सर्ट भिडियो यहाँ लेखिएको छ। अब म यसको डब्बा खोल्न गएको छु। हजुर साथीहरु, जब डब्बा खोलिसकेपछि एउटा माइक, त्यसपछि एउटा रिसिभर भयो र यदि हजुर चाहिँ आइफोन प्रयोग गर्नुहुन्छ भने यो आइफोनको लागि पनि यहाँ दिएको छ। हजुरले चाहिँ यदि हजुरको मोबाइल USB टाइप सी वाला हो भने यो प्रयोग गर्नुहोस् र यदि हजुरको आइफोन हो भने यो प्रयोग गरेर हजुरले आफ्नो भोइस रेकर्ड गर्न सक्नुहुन्छ। अब म हजुर चाहिँ यसबाट रेकर्ड गरेको आवाज सुनाउन गएको छु है त। साथीहरु, अहिले जुन यो आवाज हजुरले सुनिरहनु भएको छ यो वायरलेस माइक्रोफोनद्वारा रेकर्ड गरेको आवाज हो। हजुरले चाहिँ यो आवाज र अब म हजुरले चाहिँ यो माइक्रोफोन प्रयोग नगरिकनको आवाज म हजुरलाई सुनाउन गएको छु। त्यसपछि हजुरले चाहिँ भिन्नता थाहा पाउनुहुन्छ कि यो वायरलेस माइकले कतिको राम्रो आवाज रेकर्ड गर्छ भनेर। अब म हजुरलाई फेरि यो वायरलेस माइक प्रयोग नगरिकन यही क्यामेराद्वारा रेकर्ड गरेको आवाज अब म हजुरलाई सुनाउन गएको छु। साथीहरु, अहिले जुन हजुरले यो आवाज सुनिरहनु भएको छ यो आवाजमा चाहिँ मैले अघिको जस्तो वायरलेस माइक प्रयोग गरेको छैन। हजुरले थाहा पाइहाल्नुभयो कि अघिको वायरलेस माइक प्रयोग गरेर रेकर्ड गरेको आवाज र यो वायरलेस बिनाको रेकर्ड गरेको आवाजको भिन्नता। साथीहरु, यो थियो आजको यो वायरलेस माइक्रोफोन सम्बन्धीको भिडियो। हजुरले थाहा पाइहाल्नुभयो कि यो वायरलेस माइक्रोफोन प्रयोग गरेर आवाज रेकर्ड गर्दाखेरि कतिको राम्रो आवाज आउँछ भनेर। हजुरले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भयो। म हृदयदेखि नै मुरी धन्यवाद दिन चाहन्छु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे भिडियोलाई लाइक गर्न र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरू छन् भने आफ्नो प्रतिक्रिया छोड्न पनि नभुल्नु होला। र यस्तै सासाना कुराहरूको जानकारीको भिडियोमा हजुर हाम्रो भेट अवश्य हुने नै छ। तबसम्मको लागि म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल, नमस्कार।